नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेल सहितको टोलीले जाजरकोटमा 85% अस्थायी घर टोहरा निर्माण सम्पन्न गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा 100 अस्थायी घर टोहरा निर्माण गर्ने लक्ष्यसहित जाजरकोट पुगेको पौडेलको समूहले 85% काम सम्पन्न गरेको जनाएको हो। नेपाली कांग्रेसले गत सोमबार भूकम्प प्रभावित क्षेत्रमा 1000 अस्थायी आवास निर्माण गर्ने घोषणा गरेको थियो। त्यही अनुसार पहिलो चरणमा सांसद पौडेल, सिभिल इन्जिनियर सिकर डकर्मी सहितको प्राविधिक टोली लिएर गत मंगलबार नै जाजरकोट पुगेका थिए। उक्त टोलीले जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 4 र 5 का भूकम्प पीडितको अस्थायी आवास निर्माण गरिरहेको छ। हालसम्म हामीले 100 वटै अस्थायी घर टोहराको संरचना तयार गरिसकेका छौं। लोकपतसँगको कुराकानीका क्रममा सांसद पौडेलले भने अब ती घर टोहरालाई टिनले छाउनु मात्र बाँकी छ। सदरमुकाम खलंगामा टिनको अभाव भएकाले अस्थायी आवास निर्माणमा समस्या भइरहेको उनले जानकारी दिए। पौडेलका अनुसार हालसम्म 30 वटा अस्थायी घर टोहरा पूर्ण रूपले निर्माण सम्पन्न भइसकेको छ। उक्त घर टोहरा निर्माणका लागि झण्डै 150 जनाको टोली परिचालन भएको उनले बताए, जसका लागि काठमाडौँ, नेपालगञ्ज, सुर्खेतबाट स्वयंसेवकहरू गएका छन्। साथै स्थानीयहरूले पनि साथ दिएको ओरी बताउँछन्। सांसद पौडेलसँगै गण्डकी प्रदेश सभा सदस्य दिल्लीराम सुवेदी, महासमिति सदस्य सुशील भट्ट, तरुण दलका केन्द्रीय सदस्य भागवत रेग्मी, पुष्पा बस्नेत, दीपक कडेल, सुवास खिमिरि, जीवन सुवेदी, नवराज दांगी लगायतका नेताहरू यतिबेला जाजरकोटमा खटिएका छन्। गत कार्तिक 17 गते जाजरकोटको रामिडाडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परि जाजरकोट र रुकुम पश्चिमका 154 जनाले ज्यान गुमाएका थिए भने ठूलो धनजनको क्षति समेत भएको थियो। भूकम्पपछि कांग्रेसले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय अनुगमन तथा सहजीकरण समिति गठन गरेको थियो। थापा र शर्माले प्रभावित क्षेत्रको स्थलगत अनुगमनपछि तत्काल उद्धार र राहतसँगै अस्थायी आवास र पुनर्निर्माणका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। यो सँगै सरकारले अस्थायी आवास निर्माणका लागि प्रति परिवार 50,000 रुपैयाँ दिने घोषणा गरेको थियो। यद्यपि उक्त रकम हालसम्म पनि पीडितले पाउन नसकेको पौडेलले बताए। हामीले स्थानीय निकायसँग बुझ्दा अझै 1-2 हप्ता लाग्ने जानकारी आएको छ। उनले भने सरकारको यस्तो ढिला सुस्तीपनले पीडितलाई झन पीडा भइरहेको छ। यही विषयमा थप जानकारी लिनका लागि हामीले प्रदीप पौडेलसँग टेलिफोन मार्फत संक्षिप्त कुराकानी गरेका छौँ। प्रदीपजी, हजुरलाई लोकपत टिभीमा स्वागत छ। अहिले पछिल्लो समय तपाईहरू जाजरकोटमा जुन भूकम्प पीडितहरूको घर टहरा बनाउने भनेर जसरी गइरहनु भएको छ, अहिलेसम्म के गर्नुभयो विस्तृतमा बताइदिनुहोस् न। अहिले हामी नलगाड नगरपालिकाको वडा नम्बर 4 र 5 मा छौँ। यहाँको चाहिँ रघुनाथ भन्ने ठाउँमा म छु। यहाँभन्दा अगाडि पोखरा ररौवा भन्ने ठाउँमा सम्म साथीहरू पुग्नु भएको छ। यस क्षेत्रमा हामीले चाहिँ अहिले 100 वटा टहराको अस्थायी घरको स्ट्रक्चर निर्माण गरिसक्यौँ। टिनले छाउने काम क्रमशः भइरहेको छ। अब हामीले चाहिँ यसलाई यहाँ जसको घर हो उहाँहरूसँग उपलब्ध साधन स्रोतका आधारमा यसलाई चारतिरबाट बाँध्ने र व्यवस्थित बनाउने काममा लागेका छौँ। हामीले चाहिँ हाम्रो टोलीले 100 अस्थायी घर टहरा बनाउने भनेर जुन घोषणा गरेको थियो अथवा हामीलाई पार्टीले जुन जिम्मा लगाएको थियो त्यस अनुरूप हामीले चाहिँ भोलिसम्ममा काम सम्पन्न गरिसक्छौँ। अहिलेसम्म चाहिँ कतिवटा घर टहरा निर्माण भए? तपाईँहरूलाई 100 वटा घर टहरा बनाउने जिम्मा पार्टीले दिएको थियो भन्नुभयो। अहिलेसम्म चाहिँ कतिवटा घर टहरा निर्माण भयो? स्ट्रक्चर छाना छाउनी, मतलब त्यो स्ट्रक्चर हुन्छ नि, त्यो छाउनुभन्दा अगाडिको संरचना 100 वटाको बनाइसकियो। अब त्यसमा चाहिँ झन्डै आधा जतिको छाना पनि हामीले छाइसकेका छौँ। अलि चाहिँ खलङ्गामा टिमको अभावका कारणले भोलि अरू थप छाना छाउन बाँकी रहेको टिम भरेसम्म उपलब्ध हुन्छ र चाहिँ भोलि दिनभरिमा हामीले सबै छानाहरू छाइसक्छौँ। अब यो सरकारको मापदण्ड अनुसार यसलाई चारतिरबाट टिमले बार्ने भन्ने पनि छ। तर कुरा के छ भने अब खलङ्गामा टिन उपलब्ध पनि छैन। सरकारले उपलब्ध गराउने भनेको 50,000 अहिलेसम्म कसैले प्राप्त गरेको स्थिति पनि छैन। त्यस कारणले यहाँ चाहिँ जसको घर हामीले बनाएका छौँ उहाँहरूसँग के साधन उपलब्ध छ, जस्तै बाँस छ भने बाँसले बार्ने, होइन, तपाईँको भाटाहरू छन् भने भाटाले बार्ने, पुरानो टिन छ भने पुरानो टिनले बार्ने, नभए उहाँहरूको जुन पाल छ पालले नै बार्ने काम चाहिँ हामीले अस्थायी रूपमा चाहिँ गर्ने भनेर हामीले यहाँ भटाभट गरिरहेका छौँ। यो 25-30 वटा घरहरू चाहिँ सबै बारेर पूर्ण रूपमा सम्पन्न भएको छ। केहीलाई टिनले बारेका छौं, केहीलाई पुरानो टिनले बारेका छौं, थुप्रैलाई उहाँहरूले प्राप्त गर्नु भएको पालले चारतिरबाट बारेको स्थिति छ। जसरी हुन्छ न्यानोबाट जोगाउने, टाढोबाट जोगाउने न्यानो वातावरण निर्माण गर्ने हाम्रो प्रयास छ। बालबालिकाहरू त्यो प्रिन्ट मुनि बसेर मतलब चिच्चाहाट गरिरहेको रोइरहेको हामीले थुप्रै देख्छौँ। वृद्ध बाआमाहरू एकदमै चाहिँ अब न्यानो नभएर चाहिँ एकदमै कठिन अवस्थामा रहेको हामीले देख्यौँ। त्यसैले यहाँको आवश्यकता अनुसार जसले बनाइदिनु भन्नुहुन्छ सबैकोमा हामीले बनाएका छौँ। जस्तो अहिले तपाईँहरूको कतिजनाको टोली हुनुहुन्छ अहिले समूहमा? मतलब हामीले काठमाडौँबाट अनि त्यसपछि नेपालगञ्ज सुर्खेतबाट प्राविधिकहरू सहित हामी यहाँ 65 जना 65 देखि 70 जना सुरुमा आएका थियौँ। त्यसपछि यहीँ पनि हामीले केही सहयोगी प्राविधिक साथीहरूलाई स्वयंसेवी भूमिकाका निम्ति अनुरोध गर्यौँ। अनि नेपाली कङ्ग्रेसका साथीहरूले नेवी सङ्घ तरुण दलका साथीहरू पनि त्यति नै उपलब्ध गराइदिनु भएको छ। करिब 150 को टिमले यहाँ 4 ठाउँमा विभाजित भएर हामीले काम गरिरहेको स्थिति छ। अहिले चाहिँ हजुरले नलगाड नगरपालिकाको वडा नम्बर 4 र 5 मा बढी केन्द्रित हुनुहुन्छ हैन त? हामीले बनाउने कार्यक्षेत्र त्यही हो र त्यहीमा हामीले बनाएका छौँ। जहाँ हामीले यो काम गरेका छौँ त्यहाँ मलाई बनाइदिनु पर्यो भनेर जसले भन्नु भएको छ सबैको घर हामीले नछोडिकन भत्किएका घरहरू नछोडिकन बनाएका छौँ। जहाँ बालबालिका वृद्ध गर्भवती महिला हुनुहुन्छ उहाँहरूको घर चाहिँ प्राथमिकतामा राखेर पूर्ण रूपमा सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ। 85% काम सकिसकेको छ। जस्तो अहिले चाहिँ जाजरकोट विशेष गरी चाहिँ एकदमै भूकम्पले थिल्थिएर त्यहाँका मानिसहरू एकदमै अहिले भयावह अवस्थामा छन् अझै पनि र खुल्ला आकाशमुनि बस्न बाध्य छन् र तपाईँहरूले यसरी काठमाडौँबाट गएर एउटा टोली नै लिएर गएर घरहरू निर्माण गरिराख्दाखेरि त्यहाँको स्थानीयहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेका छन्? जब यो जाजरकोट कस्तो रहेछ भने अब तपाईँको चाहिँ व्यक्तिको स्वामित्वमा जति जमिन छ त्यो जमिनमा खेती गरेर उसको परिवारलाई 4 महिना पनि खान नपुग्ने रहेछ। अब यो आर्थिक गतिविधि पनि नहुने ठाउँ रहेछ। अब बजारमा तरकारी लाने, फलफुल लाने, पशु लाने, पंक्षी लाने, बिक्री वितरण गर्ने त्यस्तो खालको परिस्थिति पनि रहेनछ होइन। अब यहाँ चाहिँ अलिकति बाख्रा पालनको अलिकति वातावरण रहेछ तर अब त्यो पनि व्यवस्थित ढङ्गबाट गर्न सकिरहेको स्थिति छैन। त्यसैले गरिबीको अवस्थामा रहेको ठाउँमा भूकम्पले झन् मर्का पारेको छ, झन् गरिब बनाएको छ। कतिको चामल पुरिएको छ, मकै पुरिएको छ, अन्नबालीहरू सबै पुरिएको छ। अब बच्चाहरू बितेका छन्, कमाई खाने गरी काम गरेर खुवाउने परिवारको मुख्य मान्छे बितेको स्थिति छ। त्यसैले यहाँ चाहिँ अलिक दर्दनाक अवस्था छ। पालमुनि चाहिँ गुजार्नु पर्ने छ, चिसो बढेको छ। आज बिहान 7 डिग्री टेम्परेचर पुगेको थियो। त्यसैले यहाँ चाहिँ अब युवाहरू पनि छैनन्, काम गर्ने चाहिँ श्रम गर्न सक्ने मानिसहरू पनि छैनन्। त्यसैले चाहिँ महिला बालबालिका मात्रै रहेको अवस्थामा हामीले आएर सहयोग गर्न खोज्दा सुरुमा त उहाँहरूले पच्याउनु भएन। अहिले चाहिँ एकदमै तत्काल र मछाल छ, मेरो बनाइदिनुहोस् भनेर भन्नु भएको छ। उहाँहरूले एकदमै हार्दिकतापूर्वक त्यसलाई लिनुभएको छ। आफ्नो घरमा निबुवा फलेको छ होइन, चाहिँ तपाईँको मेवा फलेको छ। हामीहरूलाई तपाईँहरूले चाहिँ हामीहरूलाई यति ठुलो सहयोग गर्नुभयो, निबुवा खानुहोस् भनेर एकदम प्रेमपूर्वक हामीलाई व्यवहार गर्नुभएको छ। उहाँहरूले एकदमै चाहिँ सहयोगीका रूपमा हामीलाई लिइरहनु भएको मैले पाएको छु। जस्तो यति बेला तपाईँ एपिसेन्टरमै हुनुहुन्छ त्यो भएको कारणले गर्दा यति बेला चाहिँ ठ्याक्कै जाजरकोटले मागिरहेको एउटा त बास थियो, त्यो बाहेक अरू के माग गरिरहेको छ? तपाईँले ठ्याक्कै त्यही पुगेर देख्दाखेरि चाहिँ सरकारले तुरुन्तै अहिले नै पुरा गर्नुपर्ने माग चाहिँ के छ जनताको? अहिले पहिलो कुरा त सरकारले चाहिँ 50,000 रुपियाँ भूकम्प पीडितलाई दिने भनेर घोषणा गरेको छ। त्यो अहिलेसम्म व्यक्तिले पाइसक्नु पर्थ्यो तर अहिलेसम्म कसैले पनि पाएको स्थिति छैन र स्थानीय प्रशासनसँग बुझ्दा त्यो पाउनका निम्ति अझै 2 हप्ता लाग्ने कुरा गरिएको छ। त्यसो गर्दा त त्यो अस्थायी घर टहरा बनाउँदा त मङ्सिरको महिना नै पुरै जान्छ, पुसको आधा आधी जान्छ। त्यो जाडोको समयमा सरकारले न्यानो प्रदान गर्ने गरी सहयोग पुर्याउन सकेन भने त्यो सहयोग पुर्याउनुको कुनै अर्थ हुँदैन। सहयोग पनि समयमा प्राप्त हुनु पर्यो नि, सहयोग गरेर समयमा प्राप्त भएन भने त्यसको अर्थ रहँदैन। त्यसैले सबैभन्दा पहिले त सरकारले जुन 50,000 दिने भनेर घोषणा गरेको छ त्यो तत्काल भूकम्प पीडितले पाउने स्थिति सरकारले निर्माण गर्नु पर्यो। जहाँको जुलवाडाको तथ्याङ्क सरकारले प्राप्त गरेको छ त्यो तथ्याङ्कको आधारमा तुरन्त त्यो पैसा उपलब्ध हुने स्थिति, त्यहाँ हुने कुनै पनि जटिलता बाधा अडचन नहुने गरी सजिलो गरी प्राप्त गर्ने स्थिति पर्यो एउटा कुरा। मेरो अनुभवमा 72 सालको भूकम्पमा भत्किएका घरहरूलाई तत्काल आर्मी प्रहरीको सहयोगमा त्यसलाई डिस्मेन्टल गर्ने अथवा पूर्ण रूपमा त्यसलाई चाहिँ भत्काउने अनि त्यसको मुचुल्का तयार गर्ने त्यस्तो गरेको मैले देखेको थिएँ। तर यो पटक त कसैको घर पनि भत्काइएको छैन। अब जुन भत्किएको घर छ त्यसलाई बलो खामो ढाका सबै निकालिदिनु भने नयाँ अस्थायी संरचना निर्माण गर्न त्यही प्रयोग गर्न सक्छ। तर व्यक्तिले भत्काउन सक्दैन। हामी जस्तो स्वयंसेवी टोली आएर चाहिँ भत्काउन खोज्दा 2 दिनमा एउटा घर पूर्ण रूपमा सफा गर्न गाह्रो हुन्छ। त्यसैले राज्यले नै भत्किएका घरहरूलाई सफा गर्ने स्थिति चाहिँ राज्यले निर्माण गरिदिनुपर्छ। त्यो अहिलेसम्म भएको हामी आएको ठाउँमा अहिलेसम्म भएको स्थिति छैन। त्यसपछि राहत पनि व्यवस्थित ढङ्गले वितरण गर्ने यो चाहिँ कम्तीमा मेरो विचारमा 4 महिना यहाँका मानिसहरूलाई नागरिकहरूलाई राज्यले नै पाल्नुपर्ने स्थिति छ। त्यसैले चाहिँ खाद्यान्न उपलब्ध गराउने त्यो व्यवस्थित व्यवस्था भएको देखिएको छैन। त्यसपछि अर्को चाहिँ यो टेन्ट बोली बस्नु परेको छ। अब कतिको चाहिँ ओढ्ने कपडै छैन, ओछ्याउने कपडै बिछ्याउन छैन। भएकाहरू त जेनतेन गरिरहेका होलान्, नभएकाहरू लुकलुक कामेर बसिरहेको स्थिति छ। त्यसैले सरकारले न्यानो कपडा पनि उपलब्ध गराउने, दाताहरूलाई त्यो दिनका निम्ति आह्वान गर्ने, देश विदेशमा न्यानो कपडा उपलब्ध गराइदियो भनेर भन्ने, सरकारले त्यो खालको वातावरण पनि निर्माण गर्न सक्नुपर्छ। अब अरूको व्यवसाय बिग्रिएको छ, स्कुलमा विद्यार्थीहरू जान सकेको स्थिति छैन होइन, रोगीहरू चाहिँ बिरामीहरू त्यस्तै अवस्थामा रहेको स्थिति छ, औषधि उपलब्ध हुन सकेको छैन, उपचार पनि सही ढङ्गबाट हुन सकेको छैन। यी आदि कुरा महत्त्वपूर्ण विषयहरू हुन्, तत्काल उपलब्ध गर्नुपर्ने विषय हुन्। मुख्य कुरा चाहिँ यो जाडोमा कसरी जोगाउने हो त्यो कुरामा सरकारले विशेष पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँहरूको टोली चाहिँ अब नलगाडमा सकिसकेपछि काठमाडौँ फर्किनुहुन्छ कि अथवा अन्य भूकम्प प्रभावित क्षेत्रमा गएर घर ढाकाहरूको निर्माण गर्नुहुन्छ? अब नेपाली कङ्ग्रेस पार्टीले हामी बाहेक अरू 24 वटा टोली खटाएको छ। अब हामीहरूले चाहिँ अब आउने टोली यो क्षेत्रमा आउने टोलीलाई हस्तान्तरण गर्छौँ र हामी फर्कन्छौँ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको लागि।